हामीले लास्ट क्लासमा प्याकेजेसहरू गरेको थियौँ, प्याकेजको डेमोहरू गरेको थियौँ होइन। प्याकेज भनेको जस्ट तिम्रो चाहिँ क्लास इन्टरफेसहरूलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फोल्डर स्ट्रक्चरमा राखेर चाहिँ उसको चाहिँ वर्क वर्क अनुसारले चाहिँ उसको चाहिँ नेमिङ कन्भेन्सनहरू चाहिँ फरक फरक बनाउने है। त्यसले चाहिँ केमा हेल्प गर्छ भनेदेखि तिमीलाई चाहिँ एउटै नामको क्लासहरू मल्टिपल टाइम्स मल्टिपल लोकेसनमा युज गर्नु पऱ्यो भने चाहिँ बेनिफिसियल हुन्छ। प्रोग्रामिङ गर्ने टाइममा चाहिँ प्याकेजले चाहिँ तिमीलाई चाहिँ स्ट्रक्चर प्रोग्रामिङ गर्नको लागि धेरै हेल्प गर्छ। सबै कुरा एकै ठाउँमा जिज्यागोमा लेख्नुभन्दा सबै कुरालाई चाहिँ प्याटर्न अप्नाएर चाहिँ सिस्टम बनाउँदाखेरि चाहिँ हेल्प हुन्छ। हेल्प भन्दा पनि तिमीलाई चाहिँ इररहरू डिबग गर्नलाई, प्रोग्रामहरू डिबग गर्नलाई हेल्प हुन्छ। जस्तै तिमीले कुनै एउटा मानौ स्टुडेन्ट म्यानेजमेन्ट सिस्टम बनाएको छ फर इक्जाम्पल भनेपछि त्यसमा चाहिँ स्टुडेन्ट म्यानेजमेन्ट सिस्टमको चाहिँ युआई पार्ट एक्टिभ हुनुपर्छ, डेटाबेस कनेक्टिभिटी पार्ट फरक हुन्छ होइन। एकै ठाउँमा भयो भने के हुन्छ भनेदेखि एज अ डेभलपर तिमीलाई चाहिँ केही कुरा मानौ युआईमा प्रब्लम आयो भनेदेखि तिमीले चाहिँ सबै कोडहरूमा खेल्नुपर्ने चल्नुपर्ने हुन्छ। यदि तिमीलाई मानौ युआईमा प्रब्लम आयो र तिमीले युआई र अर्को ब्याकएन्डको कोडहरू चाहिँ फरक फरक गरेर राखेको छ भनेदेखि तिमीलाई कहाँ प्रब्लम आएको त्यहाँ गएर चाहिँ तिमीले प्रब्लमलाई रिजल्भ गर्न सक्छौ है। यी सबै कुराहरूलाई चाहिँ हेल्प गर्नलाई चाहिँ तिम्रो प्याकेजले चाहिँ हेल्प गर्यो। त्यसले गर्दाखेरि कुन लोकेसनमा चाहिँ के कोड लेखेको छ भन्ने कुराहरू तिमीले आइडेन्टिफाई गर्न सक्छौ होइन। ल आजको क्लास भनेको तिम्रो एक्सेस मोडिफायर। यो नाम सुनेछ? कसैले नाम सुनेको छैन? मोडिफायर हेलो, एक्सेस मोडिफायर भन्ने नाम सुनेछ? एक्सेस मोडिफायर भनेको तिम्रो नर्मल्ली तिमीले सी प्लसमा पनि गरेकै छौ है। त्यसमा तिमीले के भनेर भनेको पब्लिक प्राइभेट अनि प्रोटेक्टेड। तिमीले यसरी पढाएको छौ है। यो सी प्लसमा पनि पढाएको छौ। जावामा आएर चाहिँ नर्मली प्लस फेरि अरूको दुईवटा पनि छ क्या जावामा चाहिँ, फाइनल र एक्स्ट्रा। है फेरि तिमीले लगभग योभन्दा पहिला पनि गरिसकेको छ। पब्लिक भनेको के हो, प्राइभेट भनेको के हो, प्रोटेक्टिभ भनेको के हो। हुन त यो पनि तिमीले सी प्लसमा हेरिसक्यो होला होइन। सबैको युज केसहरू बिस्तारै भन्छु होइन। अब नर्मली पब्लिक प्राइभेट र प्रोटेक्टेडले के गर्छ भन्ने कुरा देखाउनु पऱ्यो। अब पब्लिक भन्ने बित्तिकै नामबाट नै थाहा हुन्छ होइन। अब हामीले यहाँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ विथ जावा गरिरहेको छौँ भनेदेखि तिमीले क्लासेसको कुरा आउँछ, मेथडको कुरा आउँछ, भेरिएबलको कुरा आउँछ होइन। अब क्लासेस मेथड भेरिएबल अब लाई चाहिँ अब कसलाई एक्सेस दिने होइन, कोबाट चाहिँ उसलाई चाहिँ एक्सेस दिनबाट रोक्ने होइन। अब सबैलाई एक्सेस दिने कि नदिने, स्वयं आफै एउटा प्याकेजभित्र मात्रै एक्सेस लिने कि अल ओभर वर्ल्डलाई एक्सेस दिने भन्ने कुराहरू चाहिँ यो अब हामी प्यारामिटरहरू युज गरेर चाहिँ गर्छौँ है। त्यसको लागि एउटा डेमो हेरौँ न ल।
नर्मली अब हेरौँ त्यसो भए के हुन्छ भनेदेखि क्लास चाहिँ कहिले पनि तिम्रो प्राइभेट र प्रोटेक्टेड तिम्रो हुन्छ नि कहिले पनि क्लास हुँदैन क्या क्लासको अगाडि हामीले अहिलेसम्म गर्दाखेरि के गरेको थियो भनेदेखि तिमीलाई हेर्दाखेरि अब जस्तै मानु एरे डेमोकै हेरौँ न क्लासको अगाडि जहिले पनि पब्लिक बनाएको छ नि हेर न पब्लिक राखेको छ है अब के क्लासको अगाडि पब्लिक छ यो ठाउँमा चाहिँ तिम्रो अघि मैले भने जस्तै प्राइभेट र प्रोटेक्टेड भयो भने के हुन्छ त प्रब्लम अब त्यसको लागि त त्यसले त पक्कै पनि यस्तो हुन्छ अब क्लास भनेको तिम्रो जस्तै मानौ यो क्लास तिम्रो युआको सर्टिङ भन्नेमा युज गर्न पर्ने हुनसक्छ है अब मानौ यसलाई नै तिमीले प्राइभेट गरिदियो भनेदेखि प्राइभेट हुने बित्तिकै यो चाहिँ तिम्रो एक्सेस लेभललाई चाहिँ उसले चाहिँ ब्लक गरे क्या हो उसले चाहिँ ब्लक गर्यो उसले चाहिँ सराउन्डिङ आफ्नो सराउन्डिङ भन्दा पनि उसले चाहिँ प्रोग्रामिङ आर्किटेक्चर भन्दा बाहिरको एरियामा चाहिँ उसको एक्सेस चाहिँ स्कोपै हराउने भयो क्या है जस्तै अब त्यसको लागि एउटा म प्रोजेक्ट बनाउँछु अनि मात्रै तिमीहरूलाई क्लियर होला एउटा प्रोजेक्ट बनाएँ मैले प्रोजेक्टको नाम चाहिँ म अहिले के दिन्छु भनेदेखि एक्सेस मोडिफायर है एक्सेस मोडिफायर भन्ने बनाएँ अब त्यसमा चाहिँ म एक्सेस मोडिफायरमा चाहिँ तिमीलाई एउटा दुईवटा क्लास बनाउँछु पहिला एउटा प्याकेजै बनाउँछु पहिला है प्याकेज मैले बनाउनु सिकाएको लास्ट क्लासमा com dot access modifier भन्ने बनाएँ यो भित्र म क्लास बनाउँछु ए भन्ने क्लास बनाएँ अर्को क्लास बनाउँछु म अर्को एबिसी भन्ने क्लास बनाएँ त्यसमा चाहिँ मैले पब्लिक स्ट्याटिक भोइड मेथड बनाएको छु है हेर यहाँ राम्रोसँग अब अहिलेको केसमा चाहिँ के छ भनेदेखि तिम्रो दुईटै क्लास एउटै प्याकेजमा छ हेर त एउटै फोल्डरमा छ नि यसमा चाहिँ तिम्रो एक क्लासलाई तिमीले पब्लिक बनाऊ नबनाऊ के फरक परेन है यसलाई तिमीले मानौ यतिकै राख्दा पनि तिम्रो एक्सेस लेभल चाहिँ तिम्रो केही प्रब्लम आएर हेर त एउटै प्याकेजमा चाहिँ यो पब्लिक यो बाई डिफल्ट क्लास ए मात्रै लेख्दा पनि केही प्रब्लम छैन यो क्लास तिम्रो पब्लिक सर्भर चाहिँ यसले केही प्रब्लम दिएन यस्तो बेलामा चाहिँ मैले मानौ ए क्लासको अब्जेक्ट यहाँ बनाएँ भने ए क्लासको अब्जेक्ट बनाएँ ओबिजे बनाएँ ओबिजे ए बनाएँ यो ए क्लास बनायो भनेदेखि तिमीलाई राम्रोसँग सजिलैसँग तिमीले अब्जेक्ट बनाउन सक्यो हो ल मानौ अब तिम्रो अब प्याकेजको नेम चाहिँ फर इक्जाम्पल मैले अर्को अब क्लास एकलाई चाहिँ प्याकेज अर्कैमा राखेँ मैले com dot access modifier dot GAO भन्नेमा बनाएँ डाओ भन्नेमा राखेँ है फर इक्जाम्पल अहिलेलाई मा चाहिँ मैले क्लास एलाई ट्र्याक गरेर लगेँ है अब हेर डाओ भित्र मेरो ए भन्ने क्लास छ हेर है तर मेरो अर्को क्लास तिम्रो एबिसी क्लास भनेको तिम्रो बाहिरको अर्को प्याकेजमा छ हो यहाँ हेर देखिरहेको छ सबैले दामी देखिरहेछ दामी देखिरहेछ यो अहिलेसम्म कन्सेप्ट क्लियर छ होइन एउटै प्याकेज भित्र तिम्रो क्लासेस जसरी एक्सेस गर्दा पनि नो प्रब्लम क्या सबै कुरा तिम्रो एक्सेस गरेको अब यहाँ हेर न अघि नर्मल्ली
ए भन्ने क्लासमा मैले यहाँनिर बाई डिफल्ट जेसुकै पब्लिक प्राइभेट प्रोटेक्टेड केही नराख्दा पनि एक्सेसिफायर मोडिफायर नराख्दा पनि एक्सेस भइरहेको थियो एउटै प्याकेजभित्र हुँदाखेरि एउटै फोल्डरभित्र हुँदाखेरि। अब अहिले मैले के गरेँ दुईवटा क्लासलाई दुईवटा डिफ्रेन्ट फोल्डरबाट एक्सेस गर्न खोजिरहेको छु है। तिम्रो एबिसी क्लास भनेको तिम्रो एक्सेस मोडिफायर भित्र DAO एक्सेस भित्र छ। मोडिफायर भित्र छ जसमा चाहिँ मैले मेन मेथड लेखेको छु। तिम्रो ए क्लास भनेको तिम्रो एक्सेस मोडिफायर कम डट एक्सेस मोडिफायर डट डिए डाओ भित्र चाहिँ तिम्रो ए क्लास छ। यस्तो अवस्थामा मैले नर्मल्ली ए क्लास लेख्दाखेरि अहिले प्रब्लम दिइरहेको छ। के प्रब्लम भन्ने त यहाँ हेर, अब यहाँ हेर मल्टिपल मार्कर अफ दिस लाइन होइन, यसले प्रब्लम दियो एक्सेस मोडिफायर नट भिजिबल है। त्यस्तो भने यस्तो बेलामा अब कसरी प्रब्लम गर्ने, किनभने हामीले यहाँनिर कुनै एक्सेस मोडिफायर डिफाइन गरेन क्या। अब यसलाई पब्लिक गर्यो भने के हुन्छ र है, रिजल्भ भयो हेर त प्रब्लम। एकछिन अगाडि मैले पब्लिक नराख्दाखेरि इरर थियो, किनभने उसले डिफ्रेन्ट प्याकेज लोकेसन भयो। अनि उसले चाहिँ के बुझ्यो भनेदेखि मलाई चाहिँ आफ्नो प्याकेजभित्रको क्लासेसहरू मात्रै नर्मल्ली बाई डिफल्ट क्लासेस मात्रै म एक्सेस गर्छु। मलाई चाहिँ अब यो त उसले यो एबिसी भन्ने क्लास कन्फ्युज भयो क्या। एबिसी भन्ने क्लासले कन्फ्युज भयो कि ए भन्ने क्लास कहाँ बनेको छ त, कहाँ बनेको छ र उसको स्ट्रक्चर कस्तो छ भन्ने कुरामा ऊ स्ट्रक्चर कस्तो छ, कस्तो खालको चाहिँ उसले चाहिँ एक्सेस मोडिफायर दिएको छ भन्ने कुरामा ऊ अलिक यहाँनिर चाहिँ उसले चाहिँ उसलाई चाहिँ फरक भयो क्या। बाई डिफल्ट चाहिँ अब के हो होइन, त्यही भएर चाहिँ यस्तो इरर थियो क्या। अनि त्यसको सल्युसन भनेको मैले यहाँनिर यो क्लासलाई मैले पब्लिक बनाइदियो भनेदेखि के भन्ने क्लासलाई अब चाहिँ प्रब्लम भएन। अब चाहिँ तिम्रो अर्को प्याकेजमा बाट पनि तिम्रो एउटा नर्मली पब्लिक क्लास एक्सेस गर्न सक्यो हो। यो भयो तिम्रो है एउटा यो एउटा टाइप अफ एक्सेस मोडिफायर भयो है क्लासेसमा। अब मानौ क्लासेसलाई मैले के भनेको थिएँ भने क्लासेस चाहिँ कहिले पनि तिम्रो प्राइभेट र प्रोटेक्टेड हुँदैन भनेर भनेको है। जस्तै मानौ यसलाई मैले प्राइभेट पब्लिक बनाएर चाहिँ एक्सेस भइहाल्यो। अब यसलाई यो क्लासलाई मैले यहाँ लेख्नु ल नोट्स प्राइभेट एन्ड प्रोटेक्टेड क्यानट बी क्लास है। पब्लिक भइहाल्छ, पब्लिक भइहाल्यो। हुने भनेको कुन हो त, अब मैले के भने पब्लिक हुन्छ नर्मल्ली होइन क्लासेसहरू पब्लिक। अनि त्यसपछि अर्को भनेको तिम्रो पब्लिक पछि अर्को मैले फाइनल र एब्स्ट्राक्ट भनेको छु। अर्को एउटा फाइनल पनि हुन्छ। त्यो फाइनल र एब्स्ट्राक्ट पब्लिक त हेरिहाल्यो हामीले है। तिम्रो प्याकेज नेम भन्दा एउटै प्याकेजमा क्लासेसहरूलाई इन्टरकनेक्सन गर्नु अथवा एक्सेस गर्नु पर्यो भने पब्लिक लेख्नु पनि जरुरी छैन। तर डिफ्रेन्ट प्याकेज लोकेसनमा डिफ्रेन्ट फोल्डर लोकेसनमा तिम्रो क्लासेसलाई चाहिँ एक्सेस गर्नु पर्यो भनेदेखि जुन क्लासलाई एक्सेस गर्नुपर्ने हुन्छ अर्को लोकेसनबाट त्यो एक्सेस गर्नुपर्ने क्लासलाई चाहिँ तिमीले पब्लिक डिक्लेयर गर्नै पर्छ। पब्लिक एज अ यसरी डिफाइन गरेपछि मात्र अर्को प्याकेजमा त्यो क्लास एक्सेस हुने भयो। यदि गरेन भने भर्खरै इरर देखाएको थियो हेर होइन। त्यसले गर्दाखेरि तिमीलाई प्रब्लम यो पब्लिक राखेपछि त्यो इरर रिजल्भ भयो है। अनि र अब मैले के भनेदेखि अर्को पोइन्टमा हेर प्राइभेट एन्ड प्रोटेक्टेड क्यानट बी क्लासलाई चाहिँ मैले प्राइभेट र प्रोटेक्टेड बनाउनु मिल्दैन भनेको है। पोइन्ट हेरेर याद गर है भनेको मतलब। अब यहाँ मानौ फर इक्जाम्पल प्राइभेट बनाएर हेरौँ न के दिन्छ प्रब्लम। प्राइभेट क्लास बनाए हेर इरर ल्याएपछि नट भिजिबल भने यो पनि त्यही प्रब्लम हो क्या। टाइप com.access modifier.dao.a is not visible भनेको मतलब
अब यो क्लास चाहिँ तिम्रो भिजिबलै भएन क्या, इलिगल भनिखायो हेर इररै भनिरहेको छ नि होइन। Illegal modifier for the class A only public abstract and final are permitted भनेको मतलब तिम्रो यो क्लास डिफाइनको लागि युज भएको प्राइभेट मोडिफायर चाहिँ इलिगल भयो। अनि मैले अघिको पोइन्टमा नै भनेको थिएँ नि क्लास नेम जहिले पनि पब्लिक फाइनल पब्लिक पब्लिक र एब्स्ट्राक्ट हुन्छ भनेको थिएँ नि, त्यही कुरा भनेको छ। केले लिनु भएको सरले? हजुर 1 घण्टा लाग्छ लेख्नु। ए पुरा भनेको थिएँ नि मैले भर्खर एकछिन अगाडि भने होइन, त्यही भनेको थिएँ। त्यही भएर चाहिँ प्राइभेट लिने बित्तिकै उसले चाहिँ इलिगल भनिदियो। त्यही भएर यो कुरा चाहिँ पोइन्ट गर है। तिमीलाई एक्सेस मोडिफायरको बारेमा एक्सटर्नलले पनि सोध्छ कतिवटा एक्सेस मोडिफायर हुन्छ बाई डिफल्ट। तिमीले C++ मा पनि पढेको छ, तिमीले 4वटा पढ्यो होला, डिफल्ट, पब्लिक, प्राइभेट, प्रोटेक्टेड भनेर हो। अनि जावामा चाहिँ तिमीलाई चाहिँ नर्मल्ली हुनु पनि यहाँ पनि त्यही 3-4वटै हो, तर पनि मैले चाहिँ अथवा यहाँको तिम्रो जावामा चाहिँ तिम्रो नर्मल्ली फाइनल र एब्स्ट्राक्ट मोडिफायर पनि एड गरेको छ क्या है। त्यसको युज केस म अलिक पछि भन्नुला होइन। त्यही पनि अहिलेलाई चाहिँ के बुझ्यो भनेदेखि क्लास नेम चाहिँ तिम्रो जतिखेर जुनसुकै सिचुएसन तिम्रो रिक्वायरमेन्ट अनुसारले चाहिँ तिमीले क्लासलाई चाहिँ तिमीले कि फाइनल बनाउनु पर्यो कि एब्स्ट्राक्ट बनाउनु पर्यो कि पब्लिक बनाउनु पर्यो। पब्लिक बनाउनु बित्तिकै त्यो क्लास तिम्रो अल ओभर द वर्ल्ड हुन्छ नि, तिम्रो प्याकेजभित्र अथवा प्याकेजभन्दा बाहिर होल प्रोजेक्टभित्र चाहिँ तिमीले एक्सेस गर्ने भयो हो। एब्स्ट्राक्टको पनि आफ्नो सर्टेन लेयर छ होइन, उसले के गर्छ त्यो म एब्स्ट्राक्सन पढाउने बेला भन्छु, र फाइनलको पनि के युज केस छ त्यो म भन्छु बिस्तारै है। अहिलेलाई चाहिँ तिमी के बुझ्यौ भनेदेखि तिम्रो क्लास नेम जहिले पनि फाइनल हुनुपर्छ, पब्लिक हुनुपर्छ, एब्स्ट्राक्ट हुनुपर्छ। यदि त्योभन्दा फरकको जस्तै प्राइभेट र प्रोटेक्टेड दियो भने उसले यस्तो इस्यु दिन्छ क्या, इलिगल मोडिफायर फर द क्लास ए होइन। अनि यहाँ इररको चाहिँ तिम्रो प्रब्लम पनि भएको छ, सोल्युसन पनि दिएको छ, सेमिकोलन पछाडि हेर न, ओन्ली होइन पब्लिक एब्स्ट्राक्ट एन्ड फाइनल आर प्रिमिटेड भनेको होइन। अब प्राइभेट पछि प्रोटेक्टेड राख्दा पनि त्यही प्रब्लम दिन्छ है, प्रोटेक्टेड त्यही प्रब्लम हो। ठिक छ, यो त क्लास नेम भयो है भनेको मतलब यहाँ पब्लिक बनाउँदा भयो, पब्लिक बनाउँदाखेरि क्लास चाहिँ एक्सेस भयो है सबैतिर। अब त्यसो भए यो क्लासमा मात्रै सीमित हुँदैन है, यो तिम्रो एक्सेस मोडिफायर भनेको तिम्रो क्लास मात्रै भइहाल्यो, हामीले क्लासको लेभल मात्रै हेरिहाल्यो। अब यो भनेको तिम्रो भेरिएबल र मेथडमा पनि हुन्छ है। मेथडमा पनि लागु हुन्छ है। क्लास त हामीले हेरिहाल्यो, केही प्रब्लम भएन। अब भेरिएबलमा पनि त हुन्छ नि, जस्तै मानौ भेरिएबल मैले यहाँ कुनै बनाएँ, आयो भन्ने भेरिएबल बनाएँ, उसलाई मैले मानौ बाई डिफल्ट केही पनि डिफाइन गरेन भने के हुन्छ, पब्लिक बनाउँदा के हुन्छ, प्रोटेक्टेड बनाउँदा के हुन्छ होइन। उसको पनि त आफ्नो स्कोप लेभल हुन्छ नि भेरिएबल र मेथड है। ठिक छ। अब चाहिँ तिम्रो भेरिएबल र मेथडलाई चाहिँ तिमीले के भन्छ, भेरिएबल र मेथड छ नि दुईटालाई चाहिँ तिमीले पब्लिक, प्राइभेट र प्रोटेक्टेड बनाउन मिल्छ है। पब्लिक, प्राइभेट एन्ड प्रोटेक्टेड बनाउन मिल्छ। ठिक छ, ठिक छ भन्ला है। भेरिएबल नेमलाई चाहिँ यहाँ चाहिँ तिम्रो 3टे एक्सेस मोडिफायर युज गर्न सक्छौ। त्यो चाहिँ आफ्नो तिम्रो रिक्वायरमेन्ट अनुसारले, जस्तै मानौ भेरिएबललाई चाहिँ तिमीले सबैतिर एक्सेस गर्नु दिनु छ भनेदेखि पब्लिक बनाउनु पर्यो। मानौ तिम्रो आफ्नो प्याकेजभित्र मात्रै एक्सेस गर्नु दिनु छ भने तिम्रो प्राइभेट बनाउनु पर्यो। त्यसपछि क्लास लेभलसम्म मात्रै एक्सेस गर्नु दिनु छ भनेदेखि प्रोटेक्टेड गर्नुपर्ने के गर्नुपर्ने हुन्छ म बिस्तारै भन्दै जान्छु है। ल त्यसो भए जस्तै मानौ
अब जस्तै मानौँ मैले चाहिँ यहाँनिर कुनै एउटा इन्टिजर भन्ने मैले बनाएँ, इन्च आई भन्ने बनाएँ। अब भन यो तिम्रो अर्को प्याकेजमा चाहिँ एक्सेस होला कि नहोला? हुन्छ पब्लिक छ हजुर ए हुन्छ यो त फरक प्याकेजमा छ नि होइन? क्लास ए तिम्रो डाओमा छ, हेर त डाओमा छ एबिसी भनेको तिम्रो डाओभित्र एक्सेस मोडिफायर अर्को प्याकेजमा छ है। यसलाई चाहिँ यहाँ इम्पोर्ट गरेको ए भन्ने प्याकेजलाई चाहिँ तिम्रो एबिसीमा इम्पोर्ट गरे है। यो एबिसीमा मैले यसको ए को अब्जेक्ट बनाउने बित्तिकै ए त यहाँ एक्सेस हुनुपर्छ नि होइन? आई त्यहाँ भएको भेरिएबल आई हेर है, आई छ आई तिम्रो ए भने वहाँ मैले एउटा भेरिएबल बनाएको छु। त्यसलाई मैले अर्को प्याकेजमा चाहिँ त्यो ए भन्ने क्लासलाई इम्पोर्ट गरेर उसको अब्जेक्ट मैले बनाएँ अनि उसलाई चाहिँ मैले एक्सेस गर्न खोजेँ। हेर त यहाँ अब यहाँ सुरु हुन्छ गेम। यहाँ द फिल्ड ए डट आई इज नट भिजिबल। त्यही प्रब्लम है, त्यही सेम अहिलेको प्रब्लम भयो। किनभने हामीले यहाँ क्लास नेम जस्तो अघि मैले बाइ डिफल्ट क्लास एउटै प्याकेजमा बनाउँदाखेरि नो प्रब्लम थिएन। यही कुरा चाहिँ मैले मानौँ जस्तै यो कुरालाई चाहिँ मैले अर्को यो मानौँ डाउमा चाहिँ मैले अर्को एउटा क्लास बनाएँ फर इक्जाम्पल है। यस्तो यो चाहिँ मेन क्लास बनाएँ मैले, यो चाहिँ बी भन्ने क्लास बनाएँ मैले, बी भन्ने क्लास बनाएँ डाउभित्र है। यो चाहिँ ए भित्र छ। अब चाहिँ मैले यहाँनिर ए भन्ने क्लास अब्जेक्ट बनाएर यहाँ ए ओबिजे न्यू ए भन्ने बनाएँ। यो चाहिँ एउटै प्याकेजमा छ है। अब ए डट आई बनाऊ। हेर यहाँ पनि त्यही प्रब्लम भनिरहेछ। स्ट्याटिक अब्जेक्टबाट एक्सेस गर्नु पर्यो नि, अब्जेक्ट ए आईबाट। हेर यहाँ प्रब्लम एउटै प्याकेजमा हुँदाखेरि यो एउटै प्याकेजमा छ है। त्यो कुरा पनि याद गर। तिम्रो अहिले मैले टेस्ट गरेको भनेको यो दुईटा क्लास एउटै प्याकेजमा छ, एउटै फोल्डरमा छ। त्यसले गर्दाखेरि तिमीलाई सजिलो भयो। ए क्लासमा डिफाइन गरेको तिम्रो आई भन्ने एउटा भेरिएबल मानौँ बी भन्ने मेन क्लासमा मैले एक्सेस अब्जेक्ट बनाएर एक्सेस गर्दा नो प्रब्लम, कुनै इस्यु दिएन। तर यो त हामीलाई थाहा छ कुनै इस्यु दिँदैन एउटा प्याकेजमा। तर मलाई चाहिँ हाम्रो केस त्यस्तो हुन्छ त? रियल केस सिनारियोमा जहिले पनि एउटै प्याकेज एउटै फोल्डरमा काम गर्नुपर्छ भने जरुरी छैन। मल्टिपल फोल्डर स्ट्रक्चरमा चाहिँ तिमीले काम गर्नुपर्ने हुन्छ। त्यस्तो बेलामा चाहिँ एक्सेस मोडिफायर यस्तो कन्सेप्टहरू चाहिँ एकदम चाहिने हुन्छ है। यहाँ हेर अब अहिलेको केसमा मैले इस्युज भने तिमीलाई अहिले मानौँ यो बी मैले डिलिट गरिदिएँ, अहिले हाम्रो चाहिँदैन। यहाँ मैले जस्ट बुझाउनलाई भनेको, कन्फ्युजन नहोस् होइन। यो तिम्रो भेरिएबल अगाडि मैले कुनै पनि एक्सेस मोडिफायर युज गरेको छैन यहाँनिर हो। जस्ट इन्च आई मात्रै गरेको हुनाले एबिसी भन्ने क्लासमा चाहिँ एक्सेस गर्नु पर्दाखेरि इस्यु दियो हो। यसलाई चाहिँ यसको रिजोल्युसन भने के होला त? यहाँ मैले कुनै मानौँ पब्लिक भन्ने बनाएँ भने अब दिन्छ इस्युज कुनै। अब चाहिँ पब्लिक भएपछि पब्लिकको चाहिँ हुने बित्तिकै अब चाहिँ तिम्रो यो एक्सेसेबल हुन्छ है भनेर चाहिँ दियो क्या। अब प्रब्लम दिएन हो। ठिक छ, ठिक छैन? हेलो दियो नि होइन? तिम्रो पब्लिकलाई चाहिँ तिमीले पब्लिक बनाउनु बित्तिकै तिम्रो अर्को क्लासमा मैले चाहिँ यसको अब्जेक्ट बनाएर चाहिँ एक्सेस गर्न सक्यो। अब मानौँ मैले चाहिँ यसलाई चाहिँ पब्लिक बनाएर दियो भन्ने कुरा बुझ्यो। अब मानौँ प्राइभेट बनाउला, प्रोटेक्टेड बनाउला हो। अब प्राइभेट कुन सेन्समा बनाउँछु त? फर इक्जाम्पल मैले यसलाई चाहिँ ल आई भन्ने बनाएँ, आई एक्सेस भयो। अब मानौँ अर्को चाहिँ एउटा प्राइभेट बनाएँ, प्राइभेट इन्च जे बनाएँ हो। अब मानौँ प्राइभेटवाला चाहिँ मैले एक्सेस गर्न खोजेँ यहाँबाट है। ओबिजे ए डट जे इक्वल टु 6 बनाउनु खोजेँ। अब दिन्छ त? दिँदैन नि। हेर फेरि ए इज नट भिजिबल हो। प्राइभेट नट भिजिबल भन्ने बित्तिकै यस्तो केसेस अब प्राइभेट तिमीले चाहिँ
अब्जेक्ट ओरिएन्टेड जुन जावाबाट गर्छौ नि अथवा सीमा पनि सी प्लस प्लसमा पनि गरे होला यस्तो खालको कन्सेप्ट सिनेरियो आयो भने जावामा चाहिँ एउटा अर्को कन्सेप्ट छ क्या प्राइभेट टाइपको तिम्रो भेरिएबललाई चाहिँ डेटा हाइडिङ भन्ने सुनेछ डेटा बाइन्डिङ डेटा हाइडिङ Yes, भनेर sir. इन्क्याप्सुलेसन सुनेछ हेलो Yes, sir. सुनेछ नि होइन सुनेछ ओपीमा इन्क्याप्सुलेसन भनेको के होला कसले भन्ने Data hiding भन्नुभएको थियो हो त्यो डेटा हाइडिङ सराउन्डिङबाट चाहिँ तिम्रो डेटा इन्फर्मेसनलाई चाहिँ हाइड गर्नु भनेको इन्क्याप्सुलेसन हो यो चाहिँ ओओपी पिलरको जुन 4वटा पिलर हुन्छ भनेर भनेको नि इन्क्याप्सुलेसन इनहेरिटेन्स पोलिमर्फिजम एब्स्ट्राक्सन यो 4वटा कन्सेप्टमा चाहिँ एउटा कन्सेप्ट भनेको इन्क्याप्सुलेसन हो तिम्रो भेरिएबललाई प्राइभेट बनाउनु भनेको डेटाको इन्फर्मेसनलाई चाहिँ हाइड गर्नु अल ओभर द वर्ल्डबाट जस्तै मानौ यो क्लास एमा चाहिँ तिमीले प्राइभेट इन्ट जे बनायो भनेपछि योलाई चाहिँ तिमीले यो क्लासभित्र मात्रै सीमित गरायो क्या अब प्राइभेट बनाउनु बित्तिकै एमा मात्रै सीमित भयो हो जस्तै मानौ फेरि भन्ला तिमीले सर एउटै क्लास एउटै प्याकेजमा अर्को मैले क्लास बनाउँछु अघिको बी क्लास फेरि ल्याउनु यहाँ एउटै प्याकेजमा है यसमा चाहिँ मैले मेन बनाएँ मैले फर इक्जाम्पल तिमीले यहाँ भन्ला नि फेरि होइन यहाँ मैले तिमीले फेरि एउटै प्याकेजमा छ यो एउटै प्याकेजमा भएको होला ए ओबिजे ए न्यू बी भन्ने अब्जेक्ट बनायो अब बी ओबिजे ए डट बी बनाएको छ सरी ए बनाउनु पर्यो नि ओबिजे डट जे इक्वल टु 5 बनाएर एसाइन गर्नु खोजेँ दिएन नि हेर त यहाँ बनाएको प्राइभेट छ ए यो चाहिँ नट भिजिबल भने क्या हो यस्तो केसेसमा जावामा चाहिँ के हुन्छ भनेदेखि तिम्रो भेरिएबल नेम चाहिँ अथवा डेटाको इन्फर्मेसन होल्ड गर्ने भेरिएबलको नेमलाई चाहिँ एक्सेस चाहिँ प्राइभेट बनाएको छ भनेदेखि त्यहाँ चाहिँ तिम्रो गेटर र सेटर हुन्छ क्या सुन्नुहुन्छ गेटर सेटर होइन सर छैन मैले चाहिँ सुने होइन है मेथड यस्तो हुन्छ क्या प्राइभेट भेरिएबल टाइप भेरिएबललाई चाहिँ तिम्रो चाहिँ पब्लिकले एक्सेस गर्न सक्छ नि होइन जस्तै मैले मानौ पब्लिक तिम्रो यस्तो हुन्छ क्या सेटर केटर सुन्नुपर्ने हो सेट गर्ने हुन्छ मेथड एउटा सेट हुन्छ जस्तै यस्तो बेलामा चाहिँ सेट र केटर र सेटर हुन्छ क्या केटर एन्ड सेटर जसरी हामीले यो अब्जेक्ट बनाएर यहाँ गर्नु खोजेको नि यो भ्यालु भनेको सेट गर्नु खोजेको क्या मैले भ्यालु चाहिँ यहाँ सेट गर्नु खोजेको क्या सेट गर्नु खोजेको है त्यही कुरो चाहिँ मैले यदि मानौ प्राइभेट भेरिएबल बनाएको छ भनेदेखि प्राइभेटलाई त मैले पब्लिक भेरिएबलमा एक्सेस गर्न मिल्छ नि हो पब्लिक पब्लिक तिम्रो यसलाई यसरी पनि गर्नु मिल्छ है डाइरेक्ट यहाँबाट नगरेर तिम्रो चाहिँ के हुन्छ भनेदेखि प्राइभेट भेरिएबल बनाउने यसरी डाइरेक्ट अनि तिम्रो यहाँबाट एक्सेस गरेर डाइरेक्ट यहाँबाट कोड जेनेरेट सोर्समा गएर जेनेरेट गर्न पनि मिल्छ अटोमेटिक पनि हुन्छ यो कुराहरू चाहिँ हेर जेनेरेट तिम्रो गेटर सेटर कता हो गेटर सेटर यहाँ हेर यसले चाहिँ के दिन्छ हेर यो चाहिँ तिम्रो अब कोड याद गर्नलाई प्रब्लम छ भने चाहिँ गर्ने कि जस्तै प्राइभेट हाम्रो आई मात्रै हो यहाँ रेड कलरमा देखाएको छ हेर जे भन्छ गर्ने सिलेक्ट अल गर्ने अनि जेनेरेट गरिदिने हेर यसले के गर्छ ठिक छ त्यो दिस किवर्ड भनेर कन्फ्युज नहो होइन म यसलाई दिसलाई अहिले हटाउँदा नि हुन्छ दिस भनेको उसले चाहिँ करेन्ट अब्जेक्टलाई चाहिँ रिप्रेजेन्ट गर्यो हेर हेर तिमीलाई अब कन्फ्युज होला यो कुरालाई मैले जस्ट आफै हातले लेख्दा पनि हुन्छ
प्राइभेट तिम्रो भेरिएबल नेम छ भनेदेखि पब्लिक जस्तै अब इन्टिजर टाइप हो के हो इन्ट हो रिटर्न टाइप चाहियो गेट गर्नु सेट गर्नु पर्यो सुरुमा चाहिँ भोइड गरौँ न भोइड सेट जे गर्छ यसरी अनि प्यारामिटर पठाउँछ इन्ट मानौ ए भन्ने पठायो भनेको मतलब जे इक्वल टु ए हो ठिक छ यो पठाएको ठिक छ नि होइन जे भनेको प्राइभेट टाइप तिम्रो एउटा इन्टिजर भेरिएबल हो उसलाई चाहिँ सेट गर्नु पर्यो अब अर्को चाहिँ मानौ पब्लिक अब चाहिँ रिटर्न गर्नु पर्यो रिटर्न गर्ने बित्तिकै कुनै एउटा रिटर्न टाइप हुन्छ रिटर्न टाइप हाम्रो भेरिएबलको टाइप इन्टिजर हो इन्टिजर रिटर्न गर्छ इन्ट गेट जे हो उसले चाहिँ प्यारामिटर केही दिनु पर्दैन रिटर्न जे है अब हेर होइन यहाँ हेर यहाँ अहिले पनि उसले एक्सेस दिइराखेन अब के हुन्छ भनेदेखि तिम्रो यो कुरालाई हटाइदियो सेटर यो कुरालाई भएन होइन ओबिजे डट हेर त अब सेट आइरहेको सेट जे भनेर हेर त अब्जेक्ट एको भनेर सेट ए गर्ने मानौ इन्टिजर टाइप मैले मानौ 5 सेट गरेँ हो ओबिजे डट अनि त्यसरी गेट पनि आउँछ गेट चाहिँ हेर यो भनेको तिम्रो अब एक्सेस भयो क्या है अब प्रिन्ट गरेर हेरौँ न त म्यासेज के सेट गरेर भनेको एसवाई एसओयुटी साउट अनि त्यसपछि मानौ ओबिजे डट गेटलाई चाहिँ मैले यहाँ पास गरेँ हेर है यसलाई हटाइदिउँ यसलाई कङ्कार्डिनेट पनि गरिदिउँ न the value of j is है हेर अब बी भन्नेलाई मैले रन गरेँ हेर त द भ्यालु अफ जे इज 5 किनभने मैले सेट गरेँ यो भनेको तिम्रो सेट गरेको भ्यालु सेट गरेको यहाँबाट चाहिँ गेट गरेको यो चाहिँ तिम्रो प्रपर वे है अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा यो चाहिँ प्रपर वे हो तिम्रो कुनै भेरिएबललाई चाहिँ तिमीले प्राइभेट डिफाइन गर्यो अनि चाहिँ तिमीले गेटर र सेटर भन्ने मेथड किनभने प्राइभेट मेथडलाई तिमीले पब्लिकमा एक्सेस गर्न मिल्छ है विदिन सेम प्याकेजमा विदिन सेम क्लास यो एउटै क्लास हो नि त एउटा ए भन्ने क्लासमा चाहिँ तिमीले प्राइभेट डिफाइन गरेको एउटा मेथडलाई सरी भेरिएबललाई त्यसलाई चाहिँ मैले त्यही क्लासभित्र चाहिँ अर्को पब्लिक मेथड बनाएर हेर पब्लिक हो यो पब्लिक हो यो पब्लिक हो बनाउँदाखेरि त यो एक्सेस हुन्छ नि त प्राइभेटको स्कोप भनेको तिम्रो विदिन सेम तिम्रो क्लास हो नि त है त्यही भएर चाहिँ मैले यो प्राइभेटलाई चाहिँ तिमीले सजिलोसँगले पब्लिक मेथडमा एक्सेस गर्न मिल्यो हो त्यही आधारमा चाहिँ जावामा चाहिँ तिम्रो इनक्याप्सुलेसनको कन्सेप्ट आयो क्या इनक्याप्सुलेसन कन्सेप्ट यसलाई भन्छ किनभने अब त तिम्रो डाइरेक्ट रूपमा यो जुन आउट अफ तिम्रो प्रोग्राममा छ नि यो त आउट अफ प्रोग्राम भयो जस्तै यो क्लास ए भनेको एउटा क्लास छ त्यसमा चाहिँ मैले प्राइभेट बनाएको छु अर्को बी भने सेम प्याकेजमा हुँदा पनि उसले एक्सेस दिइराखेन नि किनभने आउट अफ द स्कोप थियो भनेर भने अघि इरर अनि त्यसको रिजल्ट भनेको मैले उसले त खालि पब्लिक टाइपको भेरिएबल खोज्छ हो एक्सेस गर्नु बेलामा भेरिएबल अथवा मेथड त्यही भएर चाहिँ मैले यहाँ हामीले पब्लिक सेट मेथड र गेट मेथड युज गरे है यसलाई हामी इनक्याप्सुलेसन भन्छौँ ठिक छ क्लियर ठिक छ कसैले केही छ सोध्नुपर्ने हेलो केही बुझेन सर के हजुर अर्कोचोटि पढ्नु पर्छ सर यो यति पढ्ने हो बुझेन भन त इनक्याप्सुलेसन यति मात्रै हो भनेको इनक्याप्सुलेसन यति त हो नि नर्मली मैले केही आउनु के भनेर बुझेछ हजुर इनक्याप्सुलेसन भनेको डेटा हाइडिङ हो यसले केमा तिम्रो प्रोग्रामिङ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा के गर्छ त अब भन त तिमीलाई मानौ कुनै इन्फर्मेसन चाहिँ मानौ हाइड गर्नु पर्यो हो कसैलाई थाहा दिनु भएन जस्तै मानौ एकदम प्रपर पासवर्डको कुराहरू होला
त्यस्तो इन्फर्मेसनहरूलाई चाहिँ इन्क्याप्सुलेसन गरेर गेटर सेन्टर युज गरेर चाहिँ मानौ युजर नेम पासवर्ड तिम्रो हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजको स्ट्रक्चर बनाउँदाखेरि जोसुकैले हुन्छ नि जुन पनि डेभलपर छ नि उनीहरूले युज गर्ने भनेको तिम्रो 4वटा पिलरै हो ओओबीको कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा जाऊ इन्क्याप्सुलेसन इनहेरिटेन्स पोलिमर्फिजम एब्स्ट्राक्सन हो योभन्दा फरक कुराहरू कसैले पनि गर्दैन बेसिक बुझ यति नै हो इन्क्याप्सुलेसनमा यही हो तिम्रो नर्मली प्राइभेट हुन्छ एउटा कुनै भेरिएबल नेम उसलाई चाहिँ मैले त्यही क्लासमा चाहिँ पब्लिक मेथडबाट एक्सेस गराएँ सेट गराएँ गेट गराएँ सेट भनेको भ्यालु चाहिँ अब जस्तै आई बनाएपछि जेको भ्यालु कति राख्ने भनेको यो मेथडले डिफाइन गरेको सेट जेले हो र त्यो भ्यालुलाई रिटर्न गर्नु पर्यो मानव कसैले माग्यो आई जेको भ्यालु के छ त भन्ने कुरा माग्नु रिटर्नको ब्याक मैले अहिलेसम्म के भन्यो खै म त भर्खर आउँदैछु हो र मैले चाहिँ के भने भनेदेखि नर्मल्ली तिम्रो एक्सेस मोडिफायरको कुरा गरे हैन तिम्रो क्लास लेभलको एक्सेस मोडिफायर गरे हैन त्यसमा चाहिँ नर्मल्ली क्लास नेम चाहिँ जहिले पनि कि पब्लिक हुनुपर्छ फाइनल र एब्स्ट्र्याक्ट हुन्छ क्लास नेम कहिले पनि प्राइभेट र प्रोटेक्टेड हुन सक्दैन त्यसको डेमोन्स्ट्रेसन देखाथे त्यसपछि गएर भेरिएबल नेममा कुरा गरेथे भेरिएबल नेम चाहिँ तिम्रो मानव बाइ डिफल्ट यदि केही पनि तिम्रो डिफाइन गरेको छैन फर एक्जाम्पल यसको एक्सेस लेभल चाहिँ तिम्रो हुँदैन दिदैन भनौं न अर्को प्याकेजमा दिदैन यसलाई एक्सेसिबल बनाउनको लागि चाहिँ है त्यो भेरिएबलको नेम अगाडि जुन तरिकाले डिफाइन गर्छ नि डेटा टाइप आई गरेर अगाडि चाहिँ एउटा एक्सेस लेभल चाहिँ दिनुपर्छ पब्लिक अनि मात्र यो यसको स्कोप अथवा यो भेरिएबल तिम्रो आउट अफ द प्याकेजमा एक्सेस हुन्छ है त्यसपछि आएर अब मैले चाहिँ क्लास र भेरिएबलको कुरा गर्दाखेरि भेरिएबल नेम चाहिँ तीनटै एक्सेस मोडिफायर हुन सक्छ प्राइभेट प्रोटेक्टेड र पब्लिक त भइहाल्यो तिमीलाई मैले भन्नु परेन प्राइभेटको कुरा गर्दाखेरि चाहिँ यदि कुनै भेरिएबललाई मैले प्राइभेट डिफाइन गरेछु भनेदेखि यो भेरिएबललाई मानौ तिम्रो विदिन सेम प्याकेज अथवा प्याकेज भन्दा बाहिर एक्सेस गराउनु पर्यो भनेदेखि कुनै पब्लिक मेथड युज गरेर त्यसलाई हामीले गेट र सेटर गर्न मिल्छ क्या यहाँ प्राइभेट जे भन्ने भनेको छु उसलाई चाहिँ मैले सेट मेथडबाट चाहिँ त्यो जे भन्नेलाई मैले एक्सेस गरेर कुनै भ्यालु मैले प्यारामिटर पठाएर यहाँ चाहिँ असाइन गराएँ त्यही भ्यालु चाहिँ मानौ रिटर्न पनि ब्याक पनि गर्न मिल्छ यो गर्दाखेरि तिम्रो अब्जेक्ट बनाउँदाखेरि हेर यहाँ एक्सेस भइरहेको थियो ए भन्ने क्लासको चाहिँ मैले अब्जेक्ट बनाएँ अनि त्यसपछि सेट भ्यालु गराएँ 5 गराएँ अनि त्यसपछि मानौ प्रिन्ट गराएको रिजल्ट है सेट भ्यालु गरेको प्रिन्ट भ्यालु गरेको गेट भ्यालु गरेको भनौँ न है यो सेम प्याकेजमा भयो यो त किनभने एउटै फोल्डरमा छ हेर त यो त सेम फोल्डरमा छ त्यही भएर यो भयो अहिलेको केसमा पनि मैले गराएँ यदि मानौ फोल्डरमा छ भने पनि यो कन्सेप्ट क्लियर हुन्छ क्या यो त यहाँ भयो अब एबीसीमा पनि मैले ए भन्ने बनाएँ अब हेर यहाँ अब एबीसीमा मैले ए भन्ने मैले यहाँनिर प्राइभेट बनाएको छु जे भन्ने हेर अब एबीसीमा मानौ यहाँ मैले ए भन्ने क्लासको चाहिँ ओबीजे बनाएँ हैन ओबीजे ए डट आई गर्दाखेरि एक्सेस भइरहेछ हेर किनभने आई भनेको तिम्रो यहाँ पब्लिक छ तर यही कुरा प्राइभेटमा छ अर्को जे भन्ने प्राइभेटमा भएकोलाई चाहिँ मैले यसरी एक्सेस गर्न खोजेँ भने हेर ओबीजे डट जे एक्सेस गर्न जे छ त जे भन्ने मानौ त छैन हो प्राइभेट भेरिएबललाई चाहिँ पहिला सुरुमा मैले त्यो क्लासमा चाहिँ गेटर सेटर बनाएँ ए भन्नेमा हेर यो अब यो पब्लिक भएपछि त मेथड तिम्रो जहाँबाट पनि एक्सेस हुन्छ हो सेटले चाहिँ तिम्रो त्यो भ्यालुलाई चाहिँ के भ्यालु असाइन गर्ने त्यो टाइममा त्यो अब्जेक्ट बन्ने टाइममा भन्ने कुरो यो मेथडबाट डिफाइन गरेँ
र त्यो जे भने भेरिएबलमा के भ्यालु छ त त्यो चाहिँ रिटर्न यो टाइममा गरे रिटर्न चाहिँ गरे हो अब यहाँ मैले डट सेट जे गरेर मानौ 6 भ्यालु असाइन गरिदियो भनेदेखि 6 भ्यालु जेमा एड भयो एसवाइएस साउट गरेर मानौ ओबिजे ए डट आई गरे भने आई को भ्यालु प्रिन्ट हुन्छ एसवाइएस ओयुटी गरेर ओबिजे डट गरे भने गेट जे गरे भने हेर यसले आई को भ्यालु प्रिन्ट गर्छ यसले जे को भ्यालु प्रिन्ट गर्छ के प्रिन्ट गर्छ होला यसले अब भन्नु त यसले 4 गर्छ होला यसले 6 गर्छ होला यसले बुझ्छ बुझेछन् भन है हेर यो नर्मल पब्लिक मेथड हो पब्लिक भेरिएबल हो है एमा भएको हेर यसलाई एक्सेस गर्नलाई हामीलाई केही प्रब्लम भएन यो त हामीले पहिलादेखि गरिरहेको यदि मानव भेरिएबल नेम प्राइभेट भयो भने त्यो प्राइभेट भेरिएबल डिफाइन गरेको क्लासमा उसको डेटा सेटर लेख्ने यसरी है यो त तिमीलाई तिम्रो केसमा मानौ एउटा मात्रै भेरिएबल हुँदा यसरी गर्यो अनि यो पब्लिक डेटा सेटर बनाएपछि अनि त्यसपछि हामीले त्यसको अब्जेक्ट बनाएर चाहिँ यहाँ डेटा सेटर सेट गराए भ्यालु सेट गर्यो अनि गेट गराए भ्यालु गेट गरे यहाँ आएर ठीक छ यो त एउटा केसमा भयो मानौ यो त तिम्रो प्रोजेक्ट बनाउने टाइममा त धेरै हुन्छ नि प्राइभेट इन्ट जेड होला प्राइभेट इन्ट एम होला प्राइभेट इन्ट अब त फ्लोट होला भनौँ न फ्लोट के होला ल तीनटा छ फर इक्जाम्पल हैन त्यस्तो बेलामा चाहिँ अब त हामीले यसरी पाल्ले एउटा कोड लेख्नु गाह्रो हुन्छ नि हामीलाई अनि त्यही भएर चाहिँ आइडीहरुले चाहिँ हामीलाई सपोर्ट दिएको छ क्या यसरी जाने राइट क्लिक गर्ने सोर्स कता हो सोर्समा जाने जेनेरेट डेटा सेटर भन्ने छ हेर है अनि यहाँ तिमीलाई चुज गर्ने अप्सन दिन्छ कुन भेरिएबललाई चाहिँ तिमीले डेटा सेटरमा ल्याउने जे हाम्रो अलरेडी छ हैन अब के एम एन जेड भन्ने छ आई हाम्रो पब्लिक हो त्यो ग्रीन छ त्यो नगर्दा पनि के प्रब्लम छैन हेर यसले अटोमेटिक बनाइदियो सबै कुरा ठीक छ नि हैन अब एबीसी क्लासमा मैले ओबीजे डट जेड भन्नेको भ्यालुलाई चाहिँ सेट गरे मैले ल यसलाई चाहिँ मैले 100 बनाए त्यसरी फेरि सिस्टम आउट गरेर ओबीजे ए डट गेट जेड गरे हेर त यो टाइममा के हुन्छ अब यो अहिलेलाई यो हटाऊ जेड भन्ने छ नि त हैन कति प्रिन्ट गर्छ 100 गर्छ अनि हैन 100 हो किनभने हेर अब कतिवटा मैले बनाए एकैचोटि यो त तिम्रो प्रोजेक्ट बनाउने टाइममा त कतिवटा हुन्छ त्यो त तिम्रो ठेगान छ त तिम्रो प्रोजेक्टको रिक्वायरमेन्ट अनुसारले यो त बढ्दै जान्छ अनि तिम्रो आइडी यो जुन तिमीहरूले कमान्ड लाइनमा जुन नोटप्याडमा गर्नु भन्दा आइडीमा गर्दा त्यतिखेर फाइदा हुन्छ क्या है ठीक छ नि यो क्लियर भयो यो चाहिँ क्लियर भयो हजुर ठीक छ यो चाहिँ बुझे हैन बुझ्यो हो यो कन्सेप्टलाई चाहिँ इनक्याप्सुलेसन भन्छ है ठीक छैन ल यो त भयो है अब मानु यो त अहिलेलाई मैले कुरा बुझाइदिए है अब मानु तिम्रो चाहिँ अहिलेलाई यो हटाऊ यसलाई के गरौँ भन्दाखेरि यो तीनटा हटाइदिउँ सर सोनमलाई एड गर्नु सोनमलाई एड गर्नु के कहाँ गएको थियो पुष्प सोनम छैन होला यसलाई पनि हटाऊ है ठीक छ है यहाँसम्म भयो अब मानौ
तिम्रो भेरिएबल नेममा त भयो नि हैन मेथड पनि त प्राइभेट हुन सक्छ नि मेथडमा प्राइभेट हुन सक्छ सक्दैन भन त हुन्छ भन्नु भएन भेरिएबल मेथड हुन्छ भनेर मैले भन्ने बित्तिकै हुन्छ भन्ने जरुरी छ त भन्नु भएन भन्नु ल मानौ मैले कुनै मेथडलाई चाहिँ मैले प्राइभेट बनाए यहाँ ल प्राइभेट ल void method 1 बनाए है यसमा चाहिँ सिस्टम आउट गरेन हेलो भने बनाए ल यो मेथड 1 एबीसी मा एक्सेस हुन्छ हुँदैन ल भन त अब त बुझ्नु पर्छ हौ मेथड 1 छ हेर अब्जेक्ट बनाएर सो हुन्छ होला मेबी हेर्न हेर भर्खरै मैले बनाएको छु है भेरिएबलमा भनेको छु हुँदैन त्यहीँनिर के देखाइरहेछ अनि हुँदैन हैन नट भिजिबल भने नि यसलाई अब कसरी एक्सेस गराउने त भन काम लाग्ने कुरा पब्लिक मेथड बनाउनु एउटा पब्लिक गरायो भने अनि मेथड 1 एक्सेस गर ल अब्जेक्ट बनाएर चाहिँ अब्जेक्ट मेथड 2 कल गर ठीक छ हेर आयो हेर यो तिम्रो के भन्छ प्राइभेट मेथड भयो हैन अनि प्राइभेट मेथडलाई चाहिँ एक्सेस गरेर यो प्राइभेट मेथडलाई चाहिँ तिम्रो एक्सेस गरेर अर्कोमा कल गराछ प्राइभेट मेथडलाई चाहिँ मैले यहाँ कल गराछु मेथड 2 मा अनि अब्जेक्ट चाहिँ मैले उसको बनाए तिम्रो पब्लिक जुन मेथड छ त्यसको अब्जेक्ट कल गरेपछि भएन भएन भयो हो अब डाइरेक्ट प्राइभेट को कुरा म इनहेरिटेन्स गर्ने बेला नि भन्छु है प्रोटेक्टेड कुरा है त्यतिखेर चाहिँ तिम्रो सब क्लास सुपर क्लास भने कन्सेप्टहरु हुन्छ नि सब क्लास इनहेरिटेन्समा चाहिँ प्रोटेक्टेडको कुराहरु गर्छु ठीक छ खाली सुन्ने मात्रै काम भइराछ हजुर तपाईले दिनुभएको त्यो असाइनमेन्टको त्यो प्याटर्न त के हो त के हो फर्स्टको प्याटर्न के हो त्यो बीचमा स्पेस हो त्यस्तो त कहाँ आउँछ त बीचमा स्पेस नआए पनि गर न कसरी आउँछ कतिसम्म गर्छौ बीचमा स्पेस किन नआउनु र त्यहाँ कोडिङमा स्पेस राख्दियौ न सकिएको त है सबै थाहा छ भनेपछि हामीले एक्सेस मोडिफायर पढ्यो है प्राइभेट पढ्यो पब्लिक पढ्यो प्राइभेट भनेको स्पेसिफिक क्लास आफ्नो क्लासमा मात्रै यही हो नि हैन त्यो नन मोडिफायर भने के हो सर हजुर ए त्यो नन एसेस मोडिफायर भने चाहिँ के हो भनेको डिफल्ट स्पेसिफिक प्याकेजमा मात्रै जान्छ प्याकेज भने के रे
यो स्पेसिफिक प्याकेज हो नि एउटा। यो भित्र चाहिँ यो क्लासलाई चाहिँ मैले पब्लिक केही नबनाउँदा पनि एक्सेस हुन्छ यो क्लास भित्र है। यसलाई भन्छ डिफल्ट क्लास हो। जरुरी पर्ने मानौ यो ए भन्ने क्लासलाई चाहिँ बाहिरको यसको एबीसी मा एक्सेस गर्नु पर्यो भने मात्र उलाई पब्लिक बनाउनु पर्छ। पब्लिक फाइनल अर एब्स्ट्र्याक्ट क्लासको कुरा गर्ने भने, यदि भेरिएबलको कुरा गर्ने हो भने चाहिँ पब्लिक प्राइभेट प्रोटेक्टेड जे बनाउँदा पनि हुन्छ र त्यसलाई एक्सेस गर्ने वे चाहिँ फरक है। डिफल्ट अनि पब्लिक हुँदाखेरि यो पोइन्टहरु है एक्जामको लागि एनी क्लास और प्याकेज मा युज हुन्छ एक्सेस हुन्छ। अनि प्रोटेक्टेड भनेको सब क्लास प्याकेजहरुमा के सब क्लासेसहरुमा भनेको जब ए क्लासबाट अर्को कुनै बी क्लास बन्छ भनेदेखि यदि ए मा चाहिँ मैले कुनै भेरिएबललाई चाहिँ प्रोटेक्टेड बनाछ भनेदेखि अनि यो एक्सेस हुन्छ बी मा। त्यसलाई हामी इनहेरिटेन्स भन्छौं। त्यो इनहेरिटेन्स पढ्ने बेलामा फेरि भन्छु म है। ठीक छ ओके ओके। अब एउटा टपिक बाँकी छ आज। 10 बज्न लागिसक्यो आज रे। किन अल्छी गरेको? अनि त्यसपछि अर्को युनिट सुरु गर्छु के म? अनि कतै प्र्याक्टिकल गरे। प्र्याक्टिकल गरे हैन रे यो? यो त हजुरले मात्रै गर्नु भने हामीले गरेकै छैन। ल त्यसो तिमीहरु गरेर देखाउ न त मलाई। गरिहाल त प्रभा। भोलि गरेर देखाउँछ सर। आज हामी गर्नु पर्यो नि, तपाईले 1 घण्टा पढाउँछ।